त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक हो। जति बेला मैले उपसभामुखको हैसियतले मैले काम गरेको थिएँ र मेरो एउटै मात्रै उद्देश्य थियो, संसद अर्थात् प्रतिनिधि सभा र दलको बिचको जुन फरकलाई हामीले जुन एउटा सिस्टम बसाउनु पर्छ भन्ने कुरा थियो, त्यो सिस्टम बसाउनको निम्ति मैले आफ्नो कुराहरू अगाडि बढाएको थिएँ र यहाँहरूसँग पनि भनेको थिएँ। र मैले अब संविधानले जे कुरा भन्छ त्यो कुरा गर्छु भनेको थिएँ, मैले त्यही अनुसारै मैले काम गरेर त्यहाँबाट म राजीनामा गरेर म बाहिर निस्किसकेँ पछाडि। अब त्यो जुन माघको 6 गतेसम्म आउँदाखेरि, माघको 6 गतेको पनि 1 बजे हाम्रो बैठक बोलाइएको थियो प्रतिनिधि सभाको, त्यहाँसम्म आउँदाखेरि एक खालको एउटा वातावरण थियो, एक खालको माहौल थियो, एक खालको मेरो त्यति बेलाको दायित्व थियो। त्यो दायित्व त्यो मैले माघ 6 गते जुन मैले राजीनामा दिइसके पछाडि त्यो प्रसङ्गसँग जोडेका सबै गतिविधिहरू, त्यो जुन सिस्टम बसाउनु पर्छ भनेर मैले लागेको थिएँ, मैले गरेको थिएँ र मेरो आफ्नो अडान थियो, त्यो कुरा मैले पुरा गरेर आफ्नो ड्युटी पुरा गरेर म बाहिर निस्केको छु। त्यो अवधिभन्दा अगाडिको त्यो जुन माघ 6 गतेसम्मको कुरा च्याप्टर क्लोज भयो। अब त्योभन्दा पछाडि अब कसरी अगाडि बढ्ने भन्ने कुरा मैले पत्रकार साथीहरूसँग मैले भनेको थिएँ, जुन मैले पत्रकार सम्मेलन गरेको थिएँ त्यो दिन, म आजदेखि म युटर्न गरेर म अगाडि बढ्छु भनेर त्यति बेलै मैले भनेको थिएँ। हामी मानिसहरू जो नेपाली जनताको निम्ति केही काम गर्छौँ र मुलुकको निम्ति केही काम गर्छौँ भन्ने व्यक्तिहरू काहीँ न काहीँ समावेश भएर सहभागी भएर काम गर्नुपर्छ भन्ने नै मेरो उद्देश्य थियो, त्यति बेला पनि मैले भनेको थिएँ। एउटा युटर्न गरेर अगाडि बढ्ने सन्दर्भमा अब जिम्मेवारी हामीले निर्वाह गर्दाखेरि र कुनै पनि कामहरू गर्दाखेरि हामी त्यो फिल्डबाट बाहिर बसेर काम गर्नुभन्दा फिल्डभित्रै बसेर काम गर्दाखेरि केही प्रभावहरू रहन्छ भन्ने नै हो। जति बेला मैले उपसभामुखको हैसियत त्यहाँ एउटा सिस्टम बसाउनु पर्छ भनेर मैले लागेको थिएँ, यदि म उपसभामुख नभइकन मैले भनिदिएको भए त्यसको औचित्य के हुन्थ्यो त? र अब भनेको अब हामीले हाम्रो संविधानलाई कार्यान्वयन गर्ने क्रममा एउटा माध्यम एउटा कार्यान्वयन गराउनको निम्ति सजिलो ठाउँ पनि एउटा यो मन्त्रालय पनि हो, यो फिल्ड पनि हो र यसले सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले अब ट्र्याक चेन्ज गर्छु भनेर त्यति बेला पनि भनेको थिएँ, अहिले त्यो ट्र्याकलाई चेन्ज गरेर अहिले म यहाँ आइपुगेको छु र अब मेरो भूमिका भनेको यो ठाउँमा बसेर हुन्छ र मैले अगाडि बढ्छु र मैले जुन खालको संविधान र ऐन कानुनले जुन जिम्मा दिएको छ त्यहीँभित्र रहेर मैले काम गर्छु। योजनाबद्ध नै थियो पहिलादेखि? योजनाबद्ध होइन, मान्छे एउटा चिज चाहिँ योजनाबद्ध हुन्छ कि, जस्तै मेरो आफ्नो भन्नुहुन्छ भने मेरो व्यक्तिगत रूपमा मेरो कुरा सोध्नुहुन्छ भने मैले पोलिटिक्समा म छिरिसके पछाडि पोलिटिक्समा गएपछि मैले यो काम गर्छु भन्ने त मेरो त योजना छ त, व्यक्तिगत रूपमा मेरो योजना छ। यो मन्त्रालय तपाईँले रोजेको कि नेताहरूले दिनुभएको मन्त्रालय हो? यो आवश्यकताले दिएको, मेरो रोजाइ नेताहरूको उहाँले दिने चिज होइन, यो चिज आवश्यकता हो। मलाई लाग्छ आवश्यकताले अब यो मन्त्रालय दिँदाखेरि उपयुक्त हुन्छ भन्ने भएरै दिएको होला भन्ने।